घाम लाग्दैछ त नि घाम लाग्दैछ तिमीहरू त यस खुवाहरू छ कति वर्षको चासा सन्तमा कि फुपूची मकरै सेतिर सब छुवारा हो त्यसैमा पुगेको थियौँ मेरो काम छ कि त्यहाँ कहाँ गएर आउने मेहन्दी लगाउनुहोस् यसरी मकै चाहिँ धान नकाबाट सबै भाँडेको खापमा यहाँ त पकाएको छ होला आलु भात खिचडी के लिन जानु म दाइले के खानु अन्डा काचो कान्छ नि उसमा लिएन पानी मान्नु म त्यसलाई धार्छु कि अनि गएर लानु नि भयो कति दाना चिन्नु पर्यो होइन गन्ती यो खालको त छ नि यो खालकोहरू चाहिँ पानी ल्याउन दिनको
स्वयंपाक ಮಾಡುವ ಸ್ವಲ್ಪ Masa sih. Kalau kalau sih ana ko. धारा पनि मरिगयो अभियान बल्ल लेख्यो पानी हाल्नु पर्छ सामान पनि Tadi malah duk. मर्म कान्छ सीता सात्या सातै मुन सातो पिनको मुना Saatnya mana ko kaya ko. Lagi ko ko na na. Saatnya mana ko. Saatnya mana ko duk. त्यो होट पनि छैन बाहिर छैन Asin na sa duk man pasapin mo. Kan mo sa dotte. Ah, kono mo sa. निमन छैन 엄마 아줌마 한번 가르치면은 हाँ 가르치면은 को 이게 뭐야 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 कस्तो हाल खाली हुँदैन 아니 나 काजु चाउचाउ फेरि कस्तो लिनु जानु पर्यो Tapi nak pergi round ni. Ini mana pun. Aha. Ini ni. Jangan lepas tu dah go. Bom ni segala. खोतेला दे भात बाची कसको मसालेको भाइ
सबै उखालेर मार्नु पर्यो पछि ल्याएको खानु बठाने त्यो बिहे त थियो ल त सबैले कसिया गर्नु बिहामा गएको सुन्नुले अस्ति मैले माथि आमाले लिन्छ भन्छु नि लिऊ लिइरहेछ नभए पहिला पुरो होला देशी खाएर टापा नखानु दाना खानु नहुँदै भैँसी एउटा होला त अनि कि भैँसी अझ निकै तेल लाउँछ यस्तोमा त यहाँ पर्छ Correct. सघाउनु चाहिँ कोही पनि छैन कोही पनि छैन यस्तै हो कहिले जगाउँछ अर्कोले कस्तो के गरेको त्यो बाबुलाई भन्छ त नि त्यसो नगर बिहा पनि खानु त्यो नगर त उता खोर्सानी कति 24,000 हुन्छ है दिपाले पनि देखियो नै त त्यो बाबु आमा निम त खान जानु भनेर गरिदियो भन्छ के भन्छ पैसा हराएको पैसा जिस्कानु भएको छ कि पैसा कता पढाइ पुगेको छ तलै पुगेको छ के को 500 यो त के दुःख गरेको तिमीले हतारे मागिदिएको अहिले पनि दियो भन्छ भरे दिन्छु भन्दै खोइ गरेको बर्थडे भनेको धेरै के खाइसु खाला ठाडो मजाले अब यो सस होइन त्यो भेटास नि के हो म हेर्नु के हुँदैछ यसमा टर्केर हुँदो रहेछ मनमा दिनै थाल्न पितिक्कै त्यो त दिदी ल्याउँदैन अनि मसला चाहिँ किन भनेको नि इनका छ बाहिरसी दियो यहाँ छन् किन दिलो हौसी बेला कोक्छ नै खोज्छ नि ल त
त्यो पानी पनि थापेर नै नानी थाल्नु भने त बुढी पनि दिँदैछ हामीलाई त्यो पैसा नछाड्नु बाउ खाने के खोर्सानी करेन्ट होला नि बसेको छ म त अब दुईजना बस्यो हेर म त बसेको छु अम्ना र नानीले मास भन्नु दालले हुँदैन लात्ता हाल्नु भन्छु खुट्टाले हुँदैन apa kenyang kok Sini apa dinulis nah? 이거 짭짤이 먹잖아요. Ayo. Mana ya? Bebok ya mana? Kaya betul juga sih kamu ayam. Iya benar ini. Ayo cakap ya. 미시시 오빠지. 걸렸다 나니 많이 나왔어. 제가 부터 육태여서 kitty 가서 됐죠. यति त्यसको मलाई चाहिँ मै मम्मी सानो छ नि त सानो चाहिँ सानो खानु पनि